नेपाल शिक्षक महासंघ गोल्मी मुसिकोट नगर समितिको दोस्रो अधिवेशन वामीमा सम्पन्न भएको छ अधिकार र कर्तव्यको लागि शिक्षक एकता भने मूल सहित महासंघको स्थापना गरिएको हो अधिवेशन सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि मुसिकोट नगरपालिकाका नगर प्रमुख नगर जीवलाल खरेलले जीवनले मुसिकोट नगरपालिकामा शिक्षा क्षेत्रमा भएका कमि कमी कमजोरीहरू कम औल्याएर त्यसमा व्यापक सुधार गर्नुपर्ने बताउनु भएको छ साथै सही अवसरमा नेपाल शिक्षक महासङ्घ गोल्मीका अध्यक्ष हिरासिंह हाल देशमा शिक्षकहरूको हक अधिकार र मागप्रति सरकार गम्भीर नभएको र मागलाई व्यवस्था गरेको गुनासो पोख्नुभयो नवनिर्वाचित नेपाल शिक्षक महासङ्घ मुस्कोट नगर समितिका अध्यक्ष देवीराम शर्माले आगामी दिनमा मुस्सीकोटका शिक्षकहरूको शिर झुक्ने काम कहिले नगर्ने भन्दै शिक्षकहरूको हक अधिकार र कर्तव्यप्रति सक्रियताको साथमा काम गर्ने बताउनु भएको छ त्यस्तै सोही अवसरमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय प्रतिनिधि ज्ञानहरि सापकोटा नेपाल शिक्षक सङ्घ मुसिकोट नगर अध्यक्ष डेलिराज खरेल नेपाल शिक्षक सङ्गठन मुसिकोट नगर अध्यक्ष दतिराम शर्मा रुद्रावती बहुमुखी क्याम्पस स्वामी टक्सार गुल्मीका नियुक्त क्याम्पस प्रमुख कृष्ण प्रसाद सापकोटा नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयका प्रधानध्यापक चिरञ्जीवी थापाले शुभकामना मन्तव्य राख्नु भएको थियो